마이 걸 이런 거 사람들 가지고 라라 봐요 봐요 앞 사티유를 얻으러 라면 하나 먹을 Your lip, my lip, the cat, the. I'm the dynasty. Wow. What? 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 हेलो एभ्रीवान नमस्ते सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ साथीहरू र आज आइसकेको छौँ हजुरहरूको लागि एउटा नयाँ ब्लग लिएर जुन कि आज हामी बुढाबुढी जाँदैछौँ डेटिङ मजा गर्ने साथीहरू साँच्चीकै आज चाहिँ हामी म यति ठुलो भएँ नि अहिलेसम्म म अब हजुरहरूले कतिपय थाहा पाउनुहुन्छ म यहाँ गाबर पनि गएको छैन कि अहिलेसम्म पनि म गाबर गएको छैन कि अनि सेम टु सेम मेरो बुढी पनि सब ठाउँ गर्छु कि गाबर गर्छौँ अस्ति हामी आधी बाटो गएर पनि फर्केर हामी के अनि ध्यान ट्यान पिछे त देखो के हो यस्तो म्याचिङ म्याचिङ तपाईँहरूले कतिपय प्रायः जसले थाहा पाउनु होला हामी जहिले म्याचिङै म्याचिङ लगाउँछौँ खै अलिकति त्यस्तो गर त ऐनादेखि तिम्रो मुख देखाइन्छ अगाडिको आमा ल अब खै यो झ्यालझ्याल खोलेर ब्युटीलाई त फेरि राम्रोसँग देखाउनु पऱ्यो त खै तल गराउ त अझै मेकअप भएको छैन साथीहरू अब म के भन्ने हजुर खै त हाई साई चाहिँ केही छैन के हो हेलो अनि साथीहरू आजको आज हामी कहाँ जान लाग्छ डेटिङ जान लाग्यौँ भन्नु त कहाँ जान लाग हामी मेरो बुढी एकदमै रिसाएको छ हजुरहरूसँग साथीहरू कतिले माया कम गर्नुभयो हाम्रो पिआई ब्लगलाई त्यसैले अनि के भन्नु थियो तिमी लगाउनु छिटो अहिले कपडा नलाएपछि मलाई मसँगै गर्छु मलाई रिस उठ्छ ऐना हेर्न दिनु मलाई भनेर ऊ गर्ने अनि अहिले म लाएर पनि यहाँ ब्लग स्टार्ट गरिसकेँ साथीहरू यस्तो छ हालत ल अब एकछिन म मेरो बुढीको फाइनल लुक पनि देखाउँछु त्यति दिनको लागि साथीहरू मेरो बुढीको अब त्यति साह्रो मेकअप त छैन अलि टिक्ली सिक्ली लाएर देखाइदिउँ त अब ओ नो खै यता यस्तो गराएर खर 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 ल अब यहाँ कस्तो देखेको छ त मेरो बुढीलाई तलदेखि माथिसम्म वाउ यार वाउ ल जाम त हामी कहाँ जान लाग्यो कि हामी ओभर एक्टिङ कि ओभर एक्टिङ ल मलाई थाहा छैन है मेरो बुढोले मलाई सत्य भनेर भन्नुभयो अनि सत्य भनेको बुझ्नु नै फेरि रेडी हो भन कतिपयले बुझ्नु सत्य भनेको के भन्नुहुन्थ्यो कि रेडी हुने भन्नु ल अब म रेडी भएँ तर पनि अब कहाँ जाने भन्ने कुरा थाहा छैन म चाहिँ आज धेरै दिनपछि सुट लाएर भिडियो बनाऊँ न त भनेर ल जाम त है त साथीहरू त साथीहरू हामी चाहिँ लाग्यौँ आफ्नो हाम्रो गन्तव्यतिर अनि मेरो बुढोले खै मलाई कहाँ लग्न लाउनु भएको थाहा छैन तर पनि हामी जानेछौँ कहाँ जान्छौँ भनेर हजुरहरूले भिडियोमा हेरिहाल्नुहुन्छ नि खोइ काबर जाम भनेर भन्नुभएको छ अब काबर गएन एकचोटि पनि अब त्यही जान लाग्दोसम्म अब मेरो कुरा यता हुन्छ अनि हामीले चाहिँ बिल बुकमै नलिएर आएको रहेछौँ कि साथीहरू हामीलाई त ट्राफिकले त्यहाँनिर पक्राउनु भयो तर पनि टिकटक भाइरल जोडी भनेर चाहिँ हामीलाई छोडिदिनु भयो भनेर के हो कि नै जे होस् टिकटकले युट्युबले गरेछ एकदम खुसी लाग्छ नि ल साथीहरू हामी चाहिँ अब जान्छौँ है त अब ढिलो भइसकेछ स्पिडमा भएर मजाले भिडियो सिडियो बनाउनु पर्छ नत्र राति भए पनि भिडियोहरूको क्वालिटी राम्रो आउँदैन नि त त्यही भएर ल त साथीहरू है त साथीहरू हामी यहाँ कायम कायम कि यस्तो जङ्गल छ बाटै थाहा नै कि साथीहरू कतिजनालाई सोध्यौँ कि हामी अहिले गाबर जाने बाटो यहीँको भएर नि गाबर थाहा छैन के गर्ने र यस्तो रहेछ यहाँ हेर्नु त साथीहरू जङ्गल रहेछ अझै कति छ आउन खोइ थाहा छैन मेरो अर्धर मेरो बुढो पनि आउनु भएर होइन रहेछ पेट्रोल पनि सकिन्ला ख अहिले धोका दिन्छ कि जस्तो लागेर लग्नेवाला यस्तो ठाउँमा घुम्दैन नि त यो घर पनि आएछ भाइरल घर होइन अहिले उता जाउँ न जहाँ आएको त्यही जाउँ न पहिला साथीहरू यस्तो रहेछ बाटो त बाटो त बाटो त गइन्छ कि नै नत्र म ऊ गर्छु झर्छु यस्तो राम्रो भएर आएको काम हुन्न फेरि अगाडिको चक्का डियोको यही हो कि फाइदा यहाँ त यतातिर त यस्तो राम्रो गाउँ रहेछ त हो माइक
हामीले चाहिँ नास्ता है साथीहरू नास्ता यही रहेछ यता हेर्नु त खास यतादेखि पनि आउनु मिल्छ क्या हामी त यतादेखि आयौँ कस्तो भयो भिडियोहरू बनाउने अब छिटो फ्रुटी नै पाउँछ दुईवटा फ्रुटी पनि दिनु थप्छु फ्रुटी ल साथीहरू के लल भइरहेछ क्या हामीसँग यार खोइ त नयाँ सामान खानेकुराहरू किनेको त यहाँ बन्द छ कावट छिर्ने हो ओए भयो के ढोकै भात बन्द टिकट काटे हो के भित्र खै त मान्छे कहाँबाट गएको त खै त कोही छैन क्या खालि हेर न के बन्दै हो क्या चल्दैन कि यो पुरै घाँस साँसन चल्ने भए त हुन्थ्यो त दाम अब त्यो डिक्कीमा राखौँ त्यहीँको वहाँ गएर बसौँ खालि अब त्यही भाइरल रेसर्टमा बिसाउनेमा तिनीहरू कसरी गन्त त्यहाँ खै त उताबाट तान तलबाट छिर्यो होला नि त उतैबाट के खालि त्यहाँबाट के त्यहीँबाट छिरेका तिनीहरू आऊ कि के टाल्लो पऱ्यो कि यहाँ नि त भिडियो बनाउँला भनेर ल खै समाता त म खोल्छु खै खै बन्द छैन छैन गरे हो खुलेछ किन आज भोलि यहाँको के अरे टुरिस्ट एरिया कम भएको रह्यो त्यो घरले त्यहाँ कति धेरै मान्छे थियो नि आउनु त्यसको लागि त यहाँ पनि कति रुपियाँ हो टिकट के अरे ल्याउ त्यही पनि लास्टै मान्छे ताने नि उसले त चारवटा टहरा बनाए टहरा अब धारा बन्छ पानी टङ्की बनाउनु यहाँ आउँछन् पिकनिक खाने टाइममा त आउँछन् आजकल आन्दन के आजकल बर्खा लाग्यो हो नि टुरिज्म कम भयो उता ताने के त्यसको लागि अब केही न केही आकर्षित गराउनु पर्यो अब यहाँ आऊ छिटो फाइनली साथीहरू आयौँ के अरे भित्र अब यहाँको के भन्छन् टुरिज्म बहुत कम भइसकेको रहेछ हुन त अब यो पिकनिक स्पोट हो त्यो पहिला चाहिँ एकदमै चलेको के यहाँको भाइरल ठाउँ भने चाहिँ ऊ त्यो लभवाला अब एउटा हातमा अरू सामान छ हो ऊ त्यो लभदेखि राम्रो छ तपाईँले अब सानो देख्यो होला अनि त्यो चाहिँ एकदम चलेको यहाँ भनेको अनि जे होस् ल ठिक छ बिस्तारै हुन्छ अघिको जुन घर हामीले देखाएको थियौँ हजुरहरूलाई त्यो घरले सब मार्केट ताने हो कि साथीहरू हुन्छ नि अब जे दिख्छ जे नाइ जे दिख्छ त्यही बिक्छ अब यहाँ एकदमै कम भइसकेको रहेछ हुन त अब पिकनिक खान फेरि यति आउँछ नि खालि जति चाहिँ गऱ्यो भने टाइम भैलीको बेला भैली सकेपछि बल्ल पिकनिक खाने बेला चाहिँ ठिक छ यहाँ दामी रहेछ जे होस् मान्छे अनि बसेर खान्थ्यौँ ल यताबाट यताबाट उता रुख तल बसौँ अब खा भोक लागेको अहिले त्यो घरमा पनि छिर्नुपर्छ है खालि के चाहिँ रहेछ त्यहाँ है के चाहिँ रहेछ किन मान्छे तानिरहेछ घाम पनि तानिँदै जान्छौँ कि भनेर हेरौँला साथीहरू अब एकछिन मजाले एउटा राम्रो ठाउँ हेरेर बसेर खानु पर्यो यस्तो ल ल साथीहरू अब यत्रो कुर्सी देखिराख्नु मात्रै अब बुद्धि नभएको हामीलाई भन्छ नि भैँमा बस्न मन लागेको अरे अनि अब चाहिँ हाम्रो पिकनिक स्टार्ट हुन्छ पिकनिक स्टार्ट एकछिन होइन स्टार्ट गर्नु मन लागेर पहिला डेटिङ स्टार्ट गरौँ न त कोही छैन यहाँ तिमीलाई म एक्लै तिमी एक्लै आऊ मेरो अङ्गालोमा बेच्यौ तिमी
अहिले भाउ खान अहिले भाउ सुत गेटिङ म त हुन्छ त साथीहरूले ल ल भयो भयो अब डेटिङ सक्यो साथीहरू अब डेटिङ सक्यो अब चाहिँ इटिङ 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 अब इटिङ तँलाई संसारकै कोही कोही दिले भन्ने छक्का पन्जा बहुत चलिरहेको छ खालि आज पनि मलाई त्यो कुसुमा कुसुमे कि कुसुमा कुसुमा आफूलाई मनपर्ने लालचाउँछ यहाँ अब नपाइदो रहेछ साथीहरू खोर्चा नगरिदिउँ फोहोर हाल्ने एउटा पु छ त त्यहाँ ठुलो बत्तल छ त हेर्नु नि बत्तल छ कस्तो राम्रो सजाएको साथीहरू हामीलाई चाहिँ घर बसी बसी हुक कै भएर हामी चाहिँ यस्तो ठाउँमा आएको खुल्ला ठाउँमा आएको कस्तो फ्रेस भएको होइन फ्रेस भएछ तर केही काम भइदिएर झन् फ्रेस भइन्थ्यो अब केही नपाएर अघि पानी किनेको थियौँ त्यही पानीको बोतलमा अड्डासम्म के अरे पानी तिर्खा नलाग्दासम्म त यही हुन्छ हाम्रो स्ट्यान्ड पानी खाली हुँदै भएपछि फेरि भिडियो पनि खाली हुन्छ तर त्यहाँ चाहिँ जानुपर्छ है खालि के अरे कहाँ त्यहाँ के राति हुन्छ जस्तो ल हाम्रो स्कुटीमा तेल पनि छैन क्या साथीहरू कति बेला कहाँ सक्यो थाहै छैन तेल पनि पाइएन यस्तो बाटोमा सक्यो भने त डराउनु हुन्छ अनि हाम्रो त घरमै हुने काम हो नि त घरमै बसी बसी हुने काम हो नि त बाहिर हिँडिँदैन हिँडिन्न लास्टै झ्याउ लायो के घर बस्दा बस्दा त्यसैले आज हामी बुढाबुढी डेटिङ आएको चौध खान अरू त केही नगरे पनि एउटामा टिकटक त बनाउँछ मसँग लगाए त कस्तो होला यो लिप माई लिप दे क्याच दे धुना धुना कालो आछौँ कि हामीले कालो देखेको गाली कालो मान्छे कहाँबाट गोरु आउने हो र ल त साथीहरू अब एकछिन खान्छौँ के त्यसपछि भेटौँला हजुरहरूसँग है त ल त साथीहरू हामी चाहिँ यो के भन्छन् यो के जाति भन्छन् के अरे त्यसलाई चौचो चौचो पनि खाइसकेको छौँ अनि के भन्छन् है हामीले चाहिँ चाउचो यहाँ राखेर चाहिँ उतै टिकटक बनाउनु गएको थियौँ कागले लगिदिएको कि साथीहरू हाम्रो चौचौ ल भाइ त देखौँ साथीहरू अब चाहिँ म यहाँ एउटा के बवाल कुरा हल्का जुम अनि हेर्न यहाँ राखेको थियौँ हामीले फेरि ल फ्रुटी छ नि तपाईँले लात्तले फुटाएको त धेरै देख्नु होला म आज हजुरहरूलाई हातले फुटाएर देखाउँछु जुन कि अब मेरो बुढीले भन्नुपर्छ मेरो बुढोको पावर भनेर भन्छ कि नै भन्दैन वान ल तिमीले काउन्ट गर न वान टु थ्री स्टार्ट गो पटका पटका सर तर्छ त आउन यता बनाऊँ न भिडियो यति छिटो पछि अब जाम त अब के हग्न बस्यो यस्तो बसेको त जाम ल उठ जाम अनि यहाँ यस्तो खाने जति खायौँ के अरे अब त्यो फोहोर सोहोर डस्टबिनमा फालौँ अनि ल अब लागौँ अब लागौँ 12 करोडको होटेलतिर हुन्छ अनि साथीहरू हजुरहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ कुन चाहिँ ठाउँ तपाईँलाई बेस्ट लाग्यो यहाँ हरियाली बेस्ट लाग्यो कि अथवा अब त्यहाँको पिङ्क पिङ्क बेस्ट लाग्यो कमेन्ट गर्न ल है त ल खाउँ त पानी जाऊँ अब जाने नि अब अनि यहाँ छिटो घर पनि जानुपर्ने छ एकदमै टाढा रहेछ हाम्रो घरदेखि चाहिँ मलाई त पेट्रोलको डर लाग्छ कि अनि मलाई पेट्रोल सकिएर आउने डर लाग्यो कि अलि ल जाम त कालो आएको छ यहाँनिर ल ल साथीहरू अब उतैतिर भेटौँ है त साथीहरू हामीले यहाँ आयौँ के अरे उता अब उताको मनपर्छ कि तपाईँलाई यता मनपर्छ तिमीलाई चाहिँ कता मन पर्यो अब जाउँ पहिला अहिले दोधार भइसकेछ यस्तो चाहिँ यहाँ ओहो बवाल दामी छ कता मन पर्छ आउनु कत्रो मुन्टु देखाएको हुन्छ माथि अब यो पक्कै पनि उता डान्स पनि भइरहेको छ ओहो खालि मम्मीको बर्थडेमा यतैतिर आउने हो कि हेर न यस्तो दामी छ ओहो यो सबै डेकोरेसनमै होला कि खालि पैसा गएको ल साथीहरू अब मोमो चाहिँ टाइम लाग्छ भने अनि मैले चाहिँ चिकन फ्राइड राइस मगाएँ अब चाखो दिन्न त कस्तो हुन्छ सबै ठाउँ ए चिकन चाउमिन
चिकन चाउमिन मगाए अनि यस्तो के फराराइस गर्छौ त अनि हामी चाहिँ यहाँ सेकेन्ड फ्लोरमा बस्यौँ के अरे अनि अब हेरौँ त्यहाँ नै त्यहाँ 20 रुपियाँ टिकट लागेको अब यहाँ कति के कति आउँछ बिल अनि फरक त राम्रो त लागिहाल्छ राम्रो लाग्यो राम्रो त के लाग्ने हो यसले हावा चिसो दिएछ अनि यस्तो हरियाली त त्यहाँ पनि थियो है बुढी तर नेपालगञ्जमा घुम्ने ठाउँ छैन भन्छ नि उता चाहिँ दामी लाग्यो यार मलाई साथीहरू यार हेर्नु त यो एकछिन म सरर देखाइन्छ बुढी उता टपमा जाऊँ न खालि एकछिन हामी उता माथिसम्म के हो ना यता राख्छ नि जप्त आऊ त जप्त उता अफ अफ गर न अफ ल जामिने यतिको महिना यता फेरि गीत बजेछ यहाँ जे होस् यहाँ धेरै खालि ऊ भइसकेको रहेछ नि हो अगाडि बढी विकास माथि माथि डेभलप यस्तै हो ल ओ माई गॉड के हुन्छ त्यही त लाटी ल फाइनली साथीहरू यहाँदेखि हेर्नु आमा खालि आऊ त यस्तो छ खै अनि वरिपरि हरियाली छ ओ माई गॉड हेर्न खालि कस्तो राम्रो देखाएको छ कि ल आए आए हेर्ने यत्रो एक पाथी चाउमिन खाल्लाको किन हाँस्ने बन्द गर कि गाली किन लाज गराउँदिन यार बन्द गर एक पाथी खाने के एक पाथी अनि मैले चाहिँ केही खाने साथीले किनकि खर्च हुन्छ भनेर के मलाई केही खानै मन लाग्दैन के मोमो टाइम लाग्छ भनेर साथीहरू नै त्यही पनि खान्थ्यो होला नि त टाइम लाग्यो भने जे लाग्यो भने तर मैले खाएन कि होइन साथीहरू मलाई चाहिँ भोक नलाएर हो मेन कुरा भनेको चाहिँ यस्तोलाई अनि यहाँको चाउमिन चाहिँ एकदम मिठो जस्तो छ अब यही चाउमिन भन्नु यस्तो राम्रो हेर्नु आहा साथीहरू हजुरहरूलाई पनि खान मन लाग्यो जस्तो छ यहाँ एसीमा मजाले एसीमा बस्छौँ साथीहरू हामी चाहिँ यहाँको त एकदम मात्रै हामी चाहिँ एकदम लाइफमा ठक्कै जान लागेको साथीहरू हामीलाई खै ओखो हेलो ल युट्युबमा त युट्युबमा हाल खजुरादेखि आउनुभएको खजुरा कहाँ ए अनि कतिलाई फर्किनु हुने त ए हामी पनि उता गाबर पाक गर्थ्यौँ खास अब यता पनि अब पसिहालौँ भनेर त्यो त बुढीले खै कोलाए हामीलाई त होला भनेर हाई हाई गरेको उता हाई गर्नुभयो अनि हाम्रो भिडियो हेर्नुहुन्छ ल थ्याङ्क यू खजुरा नेपाली ल थ्याङ्क यू सो मच धेरै माया छ हामी पनि जानुपर्ने हुन्छ धेरै खुसी लाग्यो आउनुभयो जे होस् यतिको बोल्दिनँ आएपछि चाहिँ यही हो कि धेरैजना हामीलाई त्यस्तै सोध्छ कि आउनुहुन्न बोल्न आइदिनुहुन्न अब हुन्छ नि अब हामीलाई झन् कुरा तपाईँले देखेर अब आफ्नो ओहो यिनीहरू भन्दा पनि तपाईँहरू हामीसँग नजिक आएर बोलिदिँदा हामीलाई धेरै खुसी लाग्छ कि थ्याङ्क यू सो मच ल धेरै माया छ हामी पनि उतै बस्छौँ खजुरातिरै अब खजुरा हुन्छ यार हाम्रो राजातिर बस्छौँ कि हामी राजा हजुर ल थ्याङ्क यू सो मच हस् बाई बाई फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है अब छिटो भिडियो हाल्नुपर्ने हुन्छ किनभने अब यहाँ अब ढिलो पनि भइसक्यो त्यसैले अनि हाम्रो यहाँ फनिक्सले चाहिँ हामीलाई एकदमै मिस गरेर आएको थियो ल खालि सबैजनालाई बाई बाई भन्न थाल्यो ल त साथीहरू भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला ल भेटौँ नेक्स्ट भिडियोमा सबैजनालाई बाई बाई